नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भोलि मन्त्री परिषद विस्तार हुँदै भागभण्डा मिलेपछि मन्त्री छान्दै दलहरू। माओवादीले टुङ्गो लगायो, देउवालाई कंग्रेसभित्रै सकस। 85 दिनदेखि सिंहदरबार भूत बंगला। प्रदेश नम्बर 2 का मुख्यमन्त्री राउतलाई 2/3 मत प्राप्त। र बागमतीमा पनि विश्वासको मत लिने तयारी। लुम्बिनीमा प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट। नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका करिब 23,000 चिकित्सक मध्ये झण्डै 12,000 सम्पर्कविहीन। तत्काल जानकारी नगराए कानुनी कारवाही गर्ने चेतावनी। दशैंमा घर जाने यात्रुलाई बस पार्कमा शास्ति। बिचौलियाका कारण भाडामा मनपरी व्यवसायी र प्रहरी प्रशासनको मिलेमतोमा जनता चेपुवामा अनुगमन हुनै सकेन। चाडबाड नजिकिएसँगै भारतमा रोजगारी गर्न गएका नेपालीहरू अहिले स्वदेश फर्किने क्रम तीव्र। सीमा क्षेत्रमा हुने लुटपाट र चेक जाँचले शास्ति। यमनको मारिब शहरमा हुथी विद्रोही र सरकार समर्थित सेनाबीच भएको भिडन्तमा परि 80 भन्दा बढी मारिए। हिंसा नरोकिँदा अझै हताहत हुने खतरा। र दोस्रो प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्रिय खुला बक्सिङ प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने। अब समाचार विस्तारमा। 5 दलीय गठबन्धनको सरकार बनेको 86 दिनपछि बल्ल मन्त्रीमण्डल विस्तार हुने भएको छ। यद्यपि कुन मन्त्रालयमा कुन दलले कसलाई दिने र को मन्त्री बन्ने भन्ने विषयमा दलहरूका बीचमा अझै सहमति जुट्न सकेको छैन। सबै दलहरू मन्त्रीको नाम टुङ्गो लगाउनका लागि बैठकमा केन्द्रित रहे पनि मन्त्रीका प्रत्याशी धेरै हुनु र मन्त्रालयको संख्या कम हुनुले भने दलहरूलाई सकस भइरहेको छ। एक रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनको साँचो सम्हालेको करिब 3 महिना पुग्नै लाग्यो। तर पनि दलहरूका बीचमा मालदार मन्त्रालय र मन्त्रालयको बाँडफाँडको विषयको अल्झिएको बल्झन भने फुकुवा भएको छ। दलहरू मन्त्रालय बाँडफाँडमा सहमत भए पनि मन्त्रीमण्डल विस्तारको ढोका भने अझै खुल्न सकेको छैन। मन्त्रीमण्डल विस्तारलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवा र दलीय गठबन्धनका नेताहरू बीचमा सहमति भए पनि अझै कुन मन्त्रालय कसलाई भन्ने विवाद भने साम्य हुन सकेको छैन। जसका कारण देउवा सरकारको मन्त्रीमण्डल विस्तारको कार्यले अझै पूर्णता र गठबन्धन दलबाट नाम पाउन सकेपछि दलहरू अनिर्णित बनिरहेका छन्। सबै दलले मन्त्रीको नाममा सहमति जुटाउने नाममा बैठकहरू राखे पनि ती बैठकले कुनै निष्कर्ष भने निकाल्न सकेका छैनन्। सबै दलभित्र मन्त्रीका प्रत्याशी बढी देखिनु र मन्त्रालय कम हुनुले समस्या जिउका तिउ नै रहेको देखिन्छ। चाहेर पनि त्यो काम गर्न सक्छ, त्यसको लागि वास्तवमा नेतृत्वमा हामी जिम्मेवारी हो लिडरसिप लिएको हुनाले। तर त्यसमा अन्य पार्टीको भूमिका अलिकति चाहिँ के भने आफ्नो पार्टी पनि मिलाउनु पर्ने र सरकारको पनि विभिन्न मन्त्रालय भागमण्डललाई पनि होइन सहमतिमा टुङ्गाउनु पर्ने र पछि उहाँहरूको पनि अब यो पार्टीले कार्य गरेको अवस्था 14 जना सांसदलाई त्यसलाई पनि मुद्दा टुङ्गाउनु पर्ने र अहिले पनि त्यो मुद्दा विचार सर्वोच्चमा छ होइन। त्यो कारणले अब चाहिने भन्नु अब त्यो अध्यादेश दल विभाग अध्यादेश पनि खारिज भएको अवस्था छ। हुन त सत्ता गठबन्धनले सहमतिका आधारमा मन्त्रालय टुङ्गो लगाए पनि मन्त्रीको नाम भने प्रधानमन्त्री देउवाको हातमा अझै पर्न सकेको छैन। सबै दलहरूले मालदार मन्त्रालयमा आँखा गाड्नु र कांग्रेसभित्रको आन्तरिक किचलो र मन्त्रालय बाँडफाँडका कारण मन्त्रालयमा सहमति भए पनि मन्त्रीमा कसलाई पठाउने बारेमा अझै सहमति बन्न सकेको छैन। यसैबीचमा गठबन्धन सरकारमा दलहरूले सबै मन्त्रालयमा आफ्नै दाबी गरे पनि प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनको दबावमा रुमाल्ली रहेका छन्। यसले पनि सत्ता गठबन्धनले मन्त्रीको नाम तय गर्न नसक्दा समस्या सिर्जना भएको छ। सबै दलका बैठकहरू निरन्तर जारी रहे पनि दलहरू भित्र मन्त्रीका आकांक्षी बढी हुनुले समस्या उत्पन्न भएको देखिन्छ। तर पनि कुन दलले कुन मन्त्रालय पाउने भन्ने बारेमा सहमति भएको र मन्त्री छान्ने काम अध्यक्षलाई सुम्पिएकाले भोलि नै मन्त्रीमण्डल विस्तार हुने जसपा नेता राजकिशोर यादवले बताए। हाम्रो पार्टीको संसद दलको बैठक, संसद दलको नेता, पार्टीको अध्यक्ष माननीय उपेन्द्र यादवजीको नेतृत्वमा अध्यक्षतामा बैठक बस्यो। त्यो बैठकले आज बिहान बालुवाटारमा मन्त्रालयको जुन भागभण्डा भएको छ त्यसको बारेमा उहाँले जानकारी गराउनुभयो
हाम्रो भागमा 4वटा मन्त्रालय आएको कुरा उहाँले जानकारी गराउनुभयो। यसरी कहिले नेकपा एकीकृत समाजवादी त कहिले जनता समाजवादी पार्टीका कारण मन्त्रीमण्डल विस्तारमा अवरोध रहे पनि दलहरू मन्त्रीमण्डल विस्तारमा सहमत भएका छन्। लामो समयदेखि रिक्त रहेका मन्त्रालयहरूमा भोलि नयाँ मन्त्री पाउने आशा सहित सरसफाई र साजसज्जाको काम समेत धमाधम रूपमा भइरहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रले 3 मन्त्री र 1 राज्य मन्त्री टुङ्गो लगाएको छ। माओवादी केन्द्रबाट देवेन्द्र पौडेल, शशि श्रेष्ठ र महेश्वर गहतराज मन्त्री बन्ने भएका छन् भने बोधमाया यादवलाई राज्य मन्त्री बनाउने निर्णय भएको छ। माओवादी केन्द्रबाट यसअघि जनार्दन शर्मा अर्थ र पम्फा भूषाल ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री छन्। पचासी दिनदेखि मन्त्रीविहीन सिंहदरबारका मन्त्रालयहरू अहिले भूत बङ्गला जस्तो देखिन थालेका छन्। अहिले मुलुकका 16वटा मन्त्रालय सचिवको भरमा चलिरहेको छ। ती मन्त्रालयका सचिवहरू फाइल सदर गराउन प्रधानमन्त्री कार्यालयमै धाउने गर्दछन्। अरू बेला नेता कार्यकर्ताको आगमनले हराभरा देखिने मन्त्रीका कार्यकक्षहरूमा अहिले सुनसान छाएको छ। तर काम गर्न नपर्दा कर्मचारीलाई भने हाइसन्चो भएको छ। एक रिपोर्ट। गत असार 29 गते प्रधानमन्त्री नियुक्त भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अझैसम्म पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। अहिले प्रधानमन्त्री देउवा एक्लैले 16 मन्त्रालयको भारी बोकिरहेका छन्। ती सबै मन्त्रालय सचिवको भर मात्र चलिरहेका छन्। मन्त्रालयमा मन्त्री नहुँदा कर्मचारीलाई हाइसन्चो नै छ। मन्त्रालयमा मन्त्री नहुँदा अधिकांश कर्मचारी मोबाइल चलाएर बसिरहेका देखिन्छन्। कार्य कक्षमा समेत कर्मचारी भेटिँदैनन्। प्रधानमन्त्री देउवाको नेम प्लेट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि अन्य मन्त्रालयमा समेत झुन्ड्याइएको छ। तर आफ्नै नेम प्लेट झुन्डिएको मन्त्रालयमा उनले समय दिन सकेका छैनन्। ढोकामा मन्त्रीज्यूलाई भेट्ने समय 2 बजेपछि लेखिएको छ। कतै मन्त्रीज्यूलाई भेट्ने समय 3 बजेपछि लेखिएको छ। तर मन्त्रीज्यू कतै भेटिँदैनन्। सम्माननीय प्रधानमन्त्रीज्यूले यो मन्त्रालय सम्हालेका कारणले गर्दाखेरि अब धेरै मन्त्रालय हेर्नुपर्ने त्यो भयो हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो विभागीय मन्त्रालयको हैसियतले अथवा हिसाबले कामको सिलसिलामा भेट्नुपर्दा त्यो समय हो है भनेर सम्झाएको। मन्त्रीज्यू स्वयं मन्त्रालयमा नहुँदा अघि पछि जस्तो सहज अवस्था त हुने कुरा रहेन। मन्त्रीको कार्यकक्षहरू खाली र सुनसान नै छन्। मन्त्रालयका सचिवहरू विभागीय मन्त्री नहुँदा नीतिगत निर्णय गर्न नसकेको बताउँछन्। कुनै निर्णय गर्नु पर्यो भने पनि फाइल बोकेर प्रधानमन्त्री कार्यालयमा धाउनु पर्ने बाध्यता छ। त्यहाँ पनि सजिलै प्रधानमन्त्री भेटिँदैनन्। कहिलेकाहीँ अब नीतिगत विषयहरूको निर्णय गर्दाखेरि हामीले यहाँ मन्त्रालयको मन्त्रीज्यू हुनुभन्दा अहिले चाहिँ अलिकति अब यो विषय सामान्यज्यूकासम्म पुर्याउनु पर्ने समय चाहिँ मन्त्री परिषदमा लैजाने विषयबारे निर्णय गर्न विभागीय मन्त्रीको आवश्यकता पर्छ। अहिले प्रधानमन्त्री एक्लैले भौतिक पूर्वाधार तथा यातायात, रक्षा, शहरी विकास, सञ्चार तथा सूचना प्रविधि, महिला तथा बालबालिका, युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, उद्योग वाणिज्य तथा आपूर्ति, खानेपानी, पर्यटन तथा नागरिक उड्डयन, श्रम रोजगार तथा सामाजिक सुरक्षा, कृषि तथा पशुपन्छी, वन तथा वातावरण मन्त्रालय सम्हालिरहेका छन्। देउवा प्रधानमन्त्री नियुक्त भएको 84 दिनपछि सत्ता गठबन्धनका 4 दलले मन्त्रालय भागभण्डामा समझदारी जुटाएका थिए। मन्त्रालयको भागभण्डामा सहमति भएपछि दलहरू भने मन्त्री छान्ने गृह कार्यमा जुटेका छन्। मन्त्री आउने कुरा सुनेपछि सुनसान रहेका मन्त्रीको कार्यकक्ष सफा समेत गर्न थालिएको छ। यद्यपि कतिपय मन्त्रालयमा मन्त्रीको कार्यकक्ष अहिले पनि सफाई कर्मीको प्रतीक्षामा छ।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। जसपा विभाजनपछि उनले संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिएका हुन्। राउतलाई नेकपा एमाले र लोकतान्त्रिक समाजवादी बाहेक अन्य दलले समर्थन गरेका कारण उनको सरकार सुरक्षित भएको हो। प्रदेशसभामा भएको मतदानमा राउतले 77 मत प्राप्त गरेका छन्। विपक्षीमा 23 मत परेको छ। 104 सदस्यीय प्रदेशसभामा 4 जना सांसद छन् भने अनुपस्थित भएका छन्। प्रदेश 2 मा मुख्यमन्त्रीले विश्वासको मत पाएसँगै प्रदेश 1 र बागमती प्रदेशमा धेरैको ध्यान गएको छ। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले पर्सि शुक्रबार विश्वासको मत लिँदैछन्। नेकपा एमाले विभाजित भएसँगै उनले विश्वासको मत पाउने सम्भावना ज्यादै न्यून रहेको छ। त्यसैगरी बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले पनि विश्वासको मत लिनुपर्ने अवस्था छ। उनले 25 गते विश्वासको मत लिने कार्यक्रम रहेको भूमि व्यवस्था तथा कृषि राज्यमन्त्री बद्री मैनालीले जानकारी दिए। त्यहाँ पनि एमाले विभाजित भएकाले विश्वासको मत पाउने सम्भावना कम छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आफ्नो राजनीतिक जीवनलाई बदनाम गराउनका लागि साइकल खरिद प्रक्रियामा अनियमितताको आरोप लगाइएको दावी गरेका छन्। बुधबार प्रदेश 2 प्रदेशसभामा विशेष समय लिएर बोल्दै उनले साइकल खरिद प्रक्रियामा कुनै अनियमितता नभएको दावी गर्दै आफूहरूलाई बदनाम गर्न खोजिएको बताएका हुन्। उनले खरिद प्रक्रियामा कागजपत्र सबै देखाउँदै अध्ययन गरेर धारणा बनाउन आग्रह पनि गरे। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत सामुदायिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रालाई वितरणका लागि खरिद गरिएको साइकलमा अनियमितता भएको भन्दै अख्तियारले मुख्यमन्त्री कार्यालयमा छापा मारेपछि प्रदेशसभामा उनले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। तपाईको एउटा साइकलको लागि 5700 गरेको छ। त लोएस्ट बिडरलाई तपाईँ हेर्नुहोस्, जो हाइएस्ट बिडर छ 8501 रुपैयाँ त्यहाँ दिएको छ। मलाई लाग्छ यहाँहरू हेर्नु होला, यहाँहरूसँग एकदम सिट छ, कहीँ कन्फ्युजन नहुनु होला। यदि प्रदेश सरकार चोर हो भन्ने मलाई लाग्छ कि प्रदेश सरकारलाई जुन किसिमका बदनाम गर्ने कुरा हुँदैछ, त्यसैले यो एकदम सत्य तथ्य छ। तपाईहरू जम्मै हेर्नुहोस्, तपाईहरू अधिकारी हुनुहुन्छ। कसैलाई मैले यो गरे होइन, प्रदेश सरकारका मुख्यमन्त्रीले किन्ने होइन, प्रदेश सरकारले यो चाहिँ यहाँ दिएको छ। मुख्यमन्त्री राउतले प्रदेशको कार्यक्रममाथि नै राजनीतिकरण गर्न खोजिएको तर्क गरेका छन्। बैठकमा उनले पहिलो लटभन्दा दोस्रो लटमा साइकल 1 केजी हेभी र अत्याधुनिक रहेकाले प्रति साइकल खरिद मूल्य पनि बढेको दावी गरे। नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका करिब 30,000 चिकित्सक मध्ये झण्डै 12,000 सम्पर्कविहीन छन्। काउन्सिलले दर्ता अभिलेख अद्यावधिक गर्न सूचना निकालेको 3 महिनासम्म पनि 12,000 चिकित्सक सम्पर्कमा नआएपछि हरेकलाई पत्र काट्ने तथा त्यसपछि पनि सम्पर्कमा नआए कानुनी कारबाही गर्ने भएको छ। एक रिपोर्ट। नेपाल मेडिकल काउन्सिलले असार 22 गते सूचना निकाल्दै चिकित्सक दर्ता अभिलेख अद्यावधिक गर्नुपर्ने भएकोले तत्काल वेबसाइट मार्फत अद्यावधिक गर्न आग्रह गरेको थियो। तर काउन्सिलले सूचना निकालेको 3 महिना बित्दा समेत दर्ता भएका 30,000 मध्ये 22,000 चिकित्सक अझै सम्पर्कविहीन छन्। मेडिकल काउन्सिल ऐनको दफा 13 अनुसार सूचना निकालेको 1 महिनाभित्र विवरण नबुझाउने चिकित्सकलाई सचेत गराउँदै पुनः 3 महिनाको म्याद दिएर विवरण बुझाउन पत्र काट्न सक्छ। त्यो 3 महिनाभित्र पनि सम्पर्कमा नआए फेरि अर्को 3 महिनाको समय दिन सक्ने व्यवस्था छ। दोस्रो पटक थप गरिएको 3 महिनाभित्र पनि कुनै जानकारी नआए रजिस्ट्रारले काउन्सिलको दर्ता किताबबाट 23 चिकित्सकहरूको नाम हटाउन सक्ने व्यवस्था ऐनमा छ। जस अनुसार अहिले काउन्सिलले सम्पर्कविहीन चिकित्सकलाई पत्र काट्ने तयारी गरेको छ। एउटा हामीसँग भएको रिकर्डहरू खोजेर इन्डिभिजुअली पनि हामी सोधिरहेछौँ, तपाईँहरू गर्नुहोस् भन्ने। अब कतिलाई थाहा नभएको पनि हुनसक्छ। अर्को चाहिँ जो यहाँ हाम्रो सेवा लिन आउनुहुन्छ, जस्तो आइडी कार्ड चाहियो, सर्टिफिकेट चाहियो, जाँच दिनु पर्यो भने उहाँहरूलाई चाहिँ हामीले अद्यावधिक गराइरहेको छौँ। त्यस कारणले यो प्रोसेस कन्टिन्यू हुँदा अब केही समयपछि जाला र अब अझै आएन भने हामी फेरि व्यक्तिगत पत्र लेखेर अथवा फोन मार्फत अथवा इमेल मार्फत उहाँहरूलाई खबर पुर्याउँछौँ।
नेपाल मेडिकल काउन्सिल ऐनको दफा 13 अनुसार दर्ता किताब दस्तुर राख्न बेला बेलामा दर्ता भएका चिकित्सकको नाम, ठेगाना र योग्यता खोली पुनः दर्ता गर्नुपर्ने हुन्छ। तर मेडिकल काउन्सिल 58 वर्षपछि पहिलो पटक पूर्ण चिकित्सकको जानकारी अद्यावधिक गर्न जुटेको छ। हामीलाई भोलि योजना गर्न जस्तो मान्नुहोस् पनि एउटा विशेषज्ञ चिकित्सकको सङ्ख्या मान्नुहोस् 300 छ कुनै विषयको, तर 300 चाहिँ हाम्रो अभिलेखमा देखियो, तर मानिस नेपालमा त 100 जना मात्रै पो छन् कि अथवा 300 जना यी छन् कि त थाहा छैन नि त। हो त्यो अभिलेख बनाउन खोजेको। त्यो भएपछि अब हामीलाई के थाहा हुन्छ भने यिनको वितरण पनि थाहा हुने भयो, नपुग सङ्ख्यामा प्राथमिकता तोक्न पाइयो, कुन कुन विषयलाई प्राथमिकता दिने भन्ने, अनि सरकारले केमा लगानी गर्ने भन्ने थाहा भयो। त्यसको लागि हामी गर्दैछौँ। 67 वटा विभिन्न विधामा विशेषज्ञ हासिल गरेका 8315 जना चिकित्सक काउन्सिलमा दर्ता छन्। तर कुन चिकित्सक कुन विधाको हो भन्ने एकिङ विवरण काउन्सिलसँग छैन। दर्तावाल चिकित्सकको नाम, ठेगाना त छ। नेपालमा दर्ता भएका चिकित्सक विवरण राख्ने एकमात्र निकाय नेपाल मेडिकल काउन्सिल अहिलेसम्म जिम्मेवार बन्न नसक्दा मुलुकको स्वास्थ्य सेवा नै प्रभावित बनेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेसँगै सत्ता गठबन्धनका सूत्रधार पुष्पकमल दाहाल प्रचण्डलाई उच्च राजनीतिक संयन्त्रको संयोजक बनाउने चर्चा समेत चुलिएको थियो। तर गठबन्धनका दलहरू अहिले नेकपा माओवादी केन्द्रका अध्यक्षसँग गरेको बाचाबाट पछाडि हट्दैछन्। आफूलाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेलेका प्रचण्डलाई राजनीतिक संयन्त्रको संयोजक बनाउन प्रधानमन्त्री नै हच्किरहेका छन्। किन त? हेरौं यो रिपोर्ट। संयुक्त सरकार सञ्चालनमा सहयोगीको भूमिका निर्वाह गर्न उच्च राजनीतिक संयन्त्र गठनको अभ्यास नेपालमा अनौठो र नौलो होइन। संविधान निर्माणमा सहयोगी भूमिका खेल्न सरकारलाई सहयोग गर्ने उद्देश्यबाट 2066 सालमा नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गरिएको थियो। त्यो संयन्त्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाल सदस्य रहेका थिए। अहिले गठबन्धनको सरकार निर्माणमा तन मनले खटिएका नेता प्रचण्ड नै हुन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न राजी गराउनेदेखि सरकारलाई माधव कुमार नेपालको समर्थन दिलाउन समेत प्रचण्डको योगदान र खटाइले नै काम गरिरहेको छ। त्यसमाथि संविधानलाई मार्गबाट विचलित गराउने षड्यन्त्रका सूत्रधार केपी शर्मा ओलीलाई सत्ताबाट हटाउने योजनाका योजनाकार समेत उनै प्रचण्ड हुन्। हुन त कार्यकालको सुरुवाती दिनमा प्रधानमन्त्री शेरबहादुर देउवा समेत प्रचण्डलाई उच्च राजनीतिक संयन्त्रको जिम्मेवारी दिएर सहकार्य गर्न चाहन्थे। तर नेपाली कांग्रेसभित्र राजनीतिक संयन्त्र बनाउन नहुने कुराले प्राथमिकता पाउन थालेपछि प्रधानमन्त्री समेत आफ्नो पछिल्लो निर्णयबाट हटेका छन्। कांग्रेसका नेताहरू उच्च राजनीतिक संयन्त्रलाई कानूनले नचिन्ने भएकाले त्यसको आवश्यकता नरहेको बताउँछन्। गिरिजा प्रसाद कोइरालालाई उच्च राजनीतिक संयन्त्रको संयोजक बनाउँदा कुन कानूनले चिनेको थियो भन्ने प्रश्नको जवाफ उनीहरूले दिन सकेका छैनन्। कांग्रेसभित्र बाक्लिएको यस्तो स्वार्थी मानसिकताका कारण प्रचण्डलाई उच्च राजनीतिक संयन्त्रको संयोजक बनाउने निर्णयबाट प्रधानमन्त्री पछाडि हट्दैछन्। यद्यपि माओवादी अध्यक्ष प्रचण्डले खुलेरै आफूलाई संयोजक बनाउन अहिलेसम्म आग्रह पनि गरेका छैनन्। तर यो सरकार गठनमा महत्त्वपूर्ण भूमिका निभाएका प्रचण्डलाई राजनीतिक स्पेस दिनु गठबन्धनका दलहरूको दायित्व भने हुन आउँछ। गठबन्धनकै कारण कुनै काम गर्न नसकिरहेका प्रधानमन्त्री देउवाले आफू सरहका नेताबाट राजनीतिक सहयोगको अपेक्षा गर्नु अनपेक्षित हुँदैन। उता सरकार गठनमा मुख्य सूत्रधार मानिएका नेतालाई राजनीतिक संयन्त्रको संयोजक बनाउन सकेको खण्डमा मुलुकको गतिहीन राजनीतिले केही हदसम्म निकास पाउन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। तर आफ्नै नेतालाई प्रधानमन्त्री बनाउन दिनरात खटिएका नेताको खुट्टा तान्ने काम हुन थाल्यो भने सरकार विरुद्ध खेल्नेहरूले पन्जा फैलाउने ठाउँ नपाउलान् भन्न सकिँदैन। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मंगलबार बिहान नेपालगञ्जका लागि उड्ने तर्खरमा रहेको श्री एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे छाडेर घाँसे मैदानमा धसिन पुग्यो। केही दिन अघि बुद्ध एयरको विमानको ल्यान्डिङ गियरमा समस्या आउँदा आकस्मिक अवतरण गर्नु परेको थियो। श्री एयरलाइन्सको जहाजमा पनि ल्यान्डिङ गियरकै समस्या आएको थियो। धन्य
यात्रुहरू ठूलो दुर्घटनाबाट जोगिए। यसरी पटक पटक विमानमा आउने समस्याले हवाई यात्रुमा त्रास बढ्न थालेको छ। एक रिपोर्ट। अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विराटनगरका लागि प्रस्थान गरेको बुद्ध एयरलाइन्सको जहाज ल्यान्डिङ गियरको समस्याका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै आकस्मिक अवतरण गरिएको थियो। त्यसबेला ल्यान्डिङ गियरको इन्डिकेटरमा समस्या आएर क्याप्टेन आङ्गेलु शेर्पाले जोखिम मोल्न नचाहेर विमानलाई काठमाडौँमा नै फर्काएका थिए। त्यही दिन पोखरामा बुद्ध एयरकै विमानबाट धुवाँ निस्कँदा उडानमा समस्या देखिएको थियो। थोत्रा जहाजबाट सेवा दिइरहेका विमान कम्पनीहरूले भने विमानको सट्टा मानवीय त्रुटिका कारण समस्या आएको बताएर पन्छिन खोजिरहेका छन्। 72 जनाको ज्यान जोगाएका क्याप्टेन शेर्पालाई नै अहिले दोषी जस्तो व्यवहार गरिँदैछ। विमान कम्पनीले थोत्रा जहाजबाट सेवा दिँदा समेत नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण समेत विमान सेवाकै पक्षमा बोल्ने गर्छ। मलाई त के लाग्छ भने नेपालको एयरलाइन चाहिँ सेफ छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हाम्रो जस्तो जोग्राफिकल कन्डिसन भएको देशमा, टोपोग्राफी यस्तो हाम्रो पहाड भएको देशमा 83% पहाडले भरिएको नेपालमा चाहिँ यति कम स्रोत साधनमा पनि यसरी फ्लाइट सेफली हुनु, यसलाई चाहिँ अन्यथा लिनु मिल्दैन। अब मेकानिकल कुरामा कहिलेकाहीँ तलमाथि हुनसक्छ, तर मलाई के लाग्छ भने अरू देशमा भन्दा हाम्रो सेफ्टी स्ट्यान्डर्ड कुनै पनि मामलामा कम छ। विमान दुर्घटना हुँदा मात्र होइन, सामान्य खराबी आउँदा समेत छानबिन समिति बनाइन्छ। तर समितिले दिने निष्कर्षलाई व्यवहारमा उतार्न खासै ध्यान दिएको देखिँदैन। समस्या देखिएका जहाजहरूमा समेत कुनै छानबिन र आवश्यक प्राविधिक परीक्षण बिना नै फेरि उडान भर्ने गर्दछन्। किनकि नेपालमा विमानमा आएका हरेक समस्याको अध्ययन गर्ने पूर्वाधार समेत निर्माण भएको छैन। एयरलाइन्स अपरेटर कमिटी नेपालका अध्यक्ष मनोज कार्की समेत समस्या देखिएका विमानको उचित छानबिन तथा परीक्षण नहुने स्वीकार छन्। त्यो तपाईँले भनेको कुरामा म सहमत छैन होइन। के कुरा भने कुनै पनि इन्भेस्टिगेसन कमिटीहरू बनिसकेपछि त्यसले सुझाएका रेकमेन्डेसन्सहरू हामी अक्षरशः पालना गर्छौँ अपरेटरहरू। त्यसमा अपरेटर मात्रै हुँदैन, अब किनभने एयरपोर्टको नि पार्ट हुन्छ। उहाँहरूले के हो भने अपरेटरले गर्नुपर्ने काम, एयरपोर्ट अथोरिटीले गर्नुपर्ने काम, सिभिल एभिएसनले गर्नुपर्ने काम भनेर त्यहाँ स्पष्ट छुट्याएको हुन्छ। त्यस कारणले मेजोरिटी जुन तपाईँले भनेको त्यो इन्भेस्टिगेसन कमिटी, तपाईँले ठुलो इन्भेस्टिगेसन कमिटी भन्नुभयो जुन मन्त्रालय स्तरले हुन्छ होइन, त्यो चाहिँ दुर्घटना हुँदाखेरि मात्रै हुने हो। तर सानोतिनो इन्सिडेन्ट हुँदाखेरि जुन सिभिल एभिएसन अथवा सम्बन्धित एयरलाइन्स कम्पनी आफैले गर्ने हो, त्यसको एयरलाइन्स कम्पनीमा यदि छानबिन भएपछि यदि केही त्यसमा इम्प्रुभमेन्ट गर्नुपर्ने कुराहरू आयो भने त्यसको अक्षरशः पालना हुन्छ। त्यो नेपालको आन्तरिक उडानमा 40 वर्ष पुराना विमानले समेत सेवा दिइरहेका छन्। आन्तरिक उडानमा रहेका विमानका जति समस्या छन्, विमानस्थलको व्यवस्थापनमा समेत त्यति नै समस्या छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रुको प्रतीक्षामा रहने आफन्तका लागि प्रतीक्षा गर्न समेत कठिनाइ छ। उनीहरूका लागि विमानस्थलमा केही बेर बस्ने स्थानको व्यवस्था समेत गर्न सकिएको छैन। त्यसैले उनीहरू जहाँ मिल्छ त्यही बसेर आफन्तलाई कुर्न बाध्य छन्। अब हाम्रो देशको अब सबै सिस्टमै यस्तै छ, जहाँ गए पनि होइन अब त्यस्तो छ। अब यसलाई पनि अब अझै व्यवस्थित राम्रोसँग गर्थ्यो भने झनै राम्रो, सबै यात्रुहरूलाई चाहिँ सुविधा हुने गरेर। गाडी पार्किङदेखि लिएर टलीका कुराहरूदेखि लिएर होइन मान्छे कुर्नुपर्ने हुन्छ। कहिलेकाहीँ लगेजभित्र बढी हुन्छ वेट, अब ती बढी भएका सामानहरू चाहिँ फिर्ता आउँछ कि भन्ने हिसाब किताबले मान्छेले कुरेर बसिरहेको हुन्छ। यहाँ बाहिर बस्नुको लागि केही व्यवस्था एउटा भइदियो भने उत्तम हुन्थ्यो कि जस्तो लाग्छ। यता नियामक निकायका पदाधिकारीहरूको रिस यात्रुमाथि नै खनिने गर्छ। विमानस्थलको उचित व्यवस्थापन गर्न नसक्ने नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक कुमार छेत्री यात्रु र उनीहरूका आफन्तको भीडका कारण विमानस्थलको सेवा प्रभावकारी बन्न नसकेको आरोप लगाउँछन्। मलाई एउटा कुरा अचम्म लाग्छ क्या, हाम्रो एयरपोर्टमा पुर्याउने मान्छे पुऱ्याएर फर्किहाले हुन्छ नि, लिनुपर्ने मान्छे चाहिँ जहाज ल्यान्ड गरेपछि गएर चाहिँ लिए हुन्छ नि। तपाईँको म विदेश त हामी यतिचोटि हामी विदेश जान्छौँ, हामी त कहीँ पनि यस्तो देख्दैनौँ। हामी कहाँ मात्रै तपाईँको चाहिँ एकजना मान्छे चाहिँ जाँदाखेरि चाहिँ 10 जना चाहिँ पुर्याउन जानुपर्ने, त्यहीँ बसिराख्नुपर्ने, यी कुराहरूले पनि हामीलाई अलिक समस्या भएको हो। भैरवा र पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न भएपछि मात्रै यस्तो समस्याबाट पार पाइन्छ कि भन्ने आश गर्न सकिन्छ।
तर सरकारले समयमा नै यस्ता कुरामा ध्यान नदिने हो भने परिणाम गम्भीर हुँदै जाने निश्चित छ। प्राइम एसडीका लागि क्यामेरामा मिलन मगरका साथमा दीक्षा गौतमको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले अपराध नियन्त्रणका लागि नेपाल प्रहरी चनाखो हुनुपर्ने बताएका छन्। 66औं प्रहरी दिवसका अवसरमा आज प्रहरी प्रधान कार्यालयमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले विज्ञान र प्रविधिको उच्च विकासका कारण विश्वभर मौलाउँदै गएको अपराधबाट नेपाल अछुतो रहन नसकेको बताएका हुन्। निष्पक्ष अनुसन्धान न्यायका लागि अपरिहार्य हुने हुँदा नेपाल प्रहरीले निष्पक्ष छानबिनमा सम्झौता नगर्ने उनले बताएका छन्। फैलिएका अपराधका नयाँ प्रवृत्ति शैलीहरूप्रति नेपाल प्रहरी ज्यादै चनाखो र प्रभावकारी हुनुपर्ने जरुरी रहेको ठान्छु। निष्पक्ष अनुसन्धानले पीडितलाई न्याय दिलाउनुका साथै राज्यमा दण्डहीनताको अन्त गर्न समेत मद्दत गर्दछ। कुनै स्वार्थ वा शक्तिबाट प्रभावित नभई निष्पक्ष अनुसन्धान कार्यमा नेपाल प्रहरीले सम्झौता गर्दैन भन्ने मैले विश्वास लिएको छु। समारोहमा गृहमन्त्री बालकृष्ण खाँडले नागरिकको जीवन रक्षा गरे शान्ति सुरक्षा कायम गर्दै संविधान र विधिको पालना गर्ने र गराउने प्रहरीले भूमिका खेलेको बताए। गृहमन्त्री खाँडले नेपाल प्रहरीले कोभिड-19 को महामारीमा आफ्नो जीवनको प्रवाह नगरे जनताको जीवन रक्षाका लागि अग्रपंक्तिमा खटिएको प्रति उच्च प्रशंसा गरे। र कोभिड-19 को महामारीको बेलामा आफ्नो जीवनलाई समेत जोखिममा पारेर संक्रमणको समेत प्रभाव नगरेर आफ्नो जीवनको समेत प्रभाव नगरेर अग्रपन्थीमा रहेर नेपाल प्रहरीले नेपालको सुरक्षा निकायले नेपाली जनताको जीवन रक्षाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले नेपाल प्रहरी सदैव कर्तव्य क्षेत्रमा निष्ठावान भएर लागि पर्ने बताएका छन्। पछिल्लो 24 घण्टामा 1043 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11165 पीसीआर परीक्षणमा 849 जना र 4300 एन्टिजेन परीक्षणमा 194 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँमा 344, ललितपुरमा 61 र भक्तपुरमा 35 जना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 891 रहेको छ भने कोरोनाका कारण 12 जनाको मृत्यु भएको छ। घण्टामा गरेको जति पनि कुल पीसीआर परीक्षण गरिएको छ त्यो आरटीपीसीआर परीक्षण गरे मध्येको औसत संक्रमण पुष्टि भएको दर 7.6% रहेको छ। हामीले अहिले देशभरि रहनुभएका सक्रिय संक्रमण जति पनि व्यक्तिहरू सक्रिय संक्रमित पुष्टि भएर रहनुभएको छ त्यसमध्ये होम आइसोलेसनमा 14,975 जना र संस्थागत आइसोलेसनमा त्यो भनेको कुनै पनि अस्पतालहरूमा कुनै पनि संस्थाहरूमा निगरानीमा रहनुभएको उपचारमा रहनुभएको व्यक्तिहरू भनेको 1,219 जना हुनुहुन्छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 16,194 जना रहेका छन्, जसमध्ये 14,975 जना होम आइसोलेसनमा र 1,219 जना संस्थागत आइसोलेसनमा छन्। चाडपर्व नजिकिएसँगै काठमाडौँ उपत्यकाबाट घर फर्कनेहरूको नयाँ बस पार्क, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अन्य सीमा क्षेत्रमा भिड अत्यधिक बढेको छ। विभिन्न काम, पेसा र व्यवसाय र रोजगारीका लागि उपत्यकामा भित्रिएकाहरू दशैं नजिकिएसँगै घर जानका लागि बस पार्क लगायत क्षेत्रमा तछाड मछाड गरिरहेका छन्। तर एक्कासी सार्वजनिक यातायातमा भाडा वृद्धि भएसँगै उनीहरू निकै आक्रोशित बनेका छन्। एक रिपोर्ट। संक्रमणका कारण विगतका वर्षमा घर जान नपाएर उपत्यकामै थन्किएकाहरू घर जानका लागि बस पार्क र विमानस्थलमा निकै ठूलो भिड बढेको छ। तर एकाएक सार्वजनिक यातायातमा भाडा वृद्धि गरिएपछि उनीहरू आक्रोशित बनिरहेका छन्। बुधबार काठमाडौँको नयाँ बस पार्कमा भेटिएका यात्रुहरू चाडपर्व मनाउनैका लागि भए पनि घर जानु परेको तर सार्वजनिक यातायात भाडा वृद्धि भएकोमा निकै आक्रोशित थिए। अब जान परिरहेको छ, अब फेरि गाडी नपाइने हो कि भन्ने पनि पिर, त्यही भएर जति छ त्यतिमा हिँड्ने हो कि अरे। त्यस्तो कसैलाई चाहिँ भन्दैन टिकट महँगो भयो ह्यान त्यान भनेर कसैलाई भनेको छैन अहिलेसम्म। मैले यहाँ ट्राफिकले पनि सोधेँ, त्यहाँ उसलाई काउन्टरमा कुरा गरेँ, मैले यहाँको रेट पनि हातमा लेखेर लगेर देखाएँ।
तर उनले भन्छ नै यो भ्याटको 40%। काठमाडौँमा पढ्न, व्यवसाय गर्न, मजदुरी गर्न र रोजगारीका लागि बसेकाहरू पनि चाडपर्व नजिकिएसँगै घरका लागि धमाधम बाहिरिरहेका छन्। प्रत्येक वर्ष दशैं तथा चाडपर्वका बेला उपत्यकाबाट 20 लाखको संख्यामा यात्रुहरू बाहिरिने गरे पनि यसपटक भने केही कम देखिएका छन्। तर पनि बस, माइक्रो, हवाई जहाज लगायतका सवारी साधनमा यात्रुहरूको चाप भने कम देखिन्छ। आजसम्मको तथ्याङ्क अनुसार करिब 65,000ले उपत्यका छोडिसकेका छन्। यो संख्या दिनदिनै बढिरहेको छ। यात्रुहरूले गत वर्षको तुलनामा भाडा बढी तिर्नु परे पनि चाडपर्व मनाउन जानै पर्ने बाध्यात्मक अवस्थाका कारण उपत्यका छोडिरहेका छन्। तर यातायात व्यवसायी भने सरकारले गरेको निर्णय बमोजिम नै भाडा वृद्धि भएको र सोही अनुसार यात्रुलाई पठाइरहेको बताउँछन्। उनीहरू पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारण नै भाडा वृद्धि भएको धारणा राख्छन्। व्यवसायले यात्रुलाई कसैले ठग्दैन, किनभने समन्वयकर्ता यहाँ प्रहरी पनि यही हुनुहुन्छ, ट्राफिक पनि यही छ, काउन्टर पनि यही छ। काउन्टरमा वैज्ञानिक भाडा दर जति हो त्यति राख्ने हो। त्योभन्दा 1 रुपियाँ बढी कसैले लिएको छैन। लिएको पाइयो भने कारबाही गर्दा हुन्छ। यो अहिलेसम्म चाहिँ यो हाम्रो व्यवसायहरूले चाहिँ ठगेको छैन। काठमाडौँको नयाँ बस पार्क, कलङ्की, बल्खु, कोटेश्वर लगायत उपत्यका छोड्ने नाकाहरूमा सर्वसाधारणको भिड लागेको छ। सवारी साधन पनि अरू बेलामा भन्दा धेरै देखिएका छन्। टिकट काट्ने र गाडी चढ्ने बेलामा सर्वसाधारणको लामो लाइन देखिएको छ। लाइनमा बसेका बेला स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएको भने देखिँदैन। त्यसैले उपत्यका छाड्नेहरूको भिडबाट पनि कोरोना संक्रमण फैलिने खतरा बढेर गएको छ। तर व्यवसायीहरू भने सरकारले बनाएको मापदण्ड अनुरूप नै सवारी साधनमा मास्क, सेनिटाइजर लगायत स्वास्थ्यका मापदण्डको कड़ा रूपमा पालना गरिरहेको बताइरहेका छन्। विभिन्न सञ्चार संस्थामा देखिएको समस्या समाधान र श्रमजीवी पत्रकारका पक्षमा नेपाल पत्रकार महासंघले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। नेपालीहरूको ठूलो चाड दशैंको मुखमा समेत केही सञ्चार संस्थाले पारिश्रमिक नदिएको भन्दै पत्रकार महासंघको नेतृत्वमा प्रदर्शन भएको हो। जहाँ श्रम समस्या त्यहाँ नेपाल पत्रकार महासंघ भन्ने नाराका साथ महासंघले बुधबार काठमाडौँमा बृहत ऐक्यबद्धता प्रदर्शन गरेको हो। चाडबाडका बेला समेत केही सञ्चार संस्थाले पारिश्रमिक नदिएको कोरोनालाई देखाउँदै सञ्चार गृहबाट पत्रकारलाई निष्कासन गरेको भन्दै पत्रकार महासंघको नेतृत्वमा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी पत्रकारहरूले पेशागत अधिकार रक्षाका लागि आन्दोलन जारी छ, हामी पत्रकार चाहन्छौं, श्रम अधिकार, सञ्चार माध्यमभित्रको श्रम समस्या समाधान गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। यो कार्यक्रम वास्तवमा आज हामी यो शुभारम्भको रूपमा हामीले यसलाई लिएका छौँ। अब पत्रकार महासंघले सञ्चार गृहबाट मात्र होइन, सञ्चार गृहका सञ्चालकहरूको हामी घरको ढोकामा धर्ना बस्न हामी बाध्य हुनेछौँ। अब हामी कुनै पनि शर्तमा श्रमको मूल्य नतिर्नेहरूसँग कुनै पनि सम्झौता हुँदैन। श्रमका मूल्यहरू नतिर्नेहरूसँग अब हाम्रो सिधा आम्ने सामने लडाइँ हुन्छ भन्ने चेतावनी दिनको लागि र त्यो कुराको जानकारी गराउनका लागि आज हामी माइती घर मण्डलामा भेला भएका छौँ। त्यसैगरी प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले पनि पत्रकारको हक हितका लागि सबै प्रतिबद्ध हुनुपर्ने बताए। कुनै पनि सञ्चारकर्मीले काम गरिसकेपछि पारिश्रमिक आउनुपर्छ र पारिश्रमिक यदि दिन सकिँदैन भने त्यो सञ्चार माध्यमको औचित्य रहँदैन, त्यो बन्द गरे हुन्छ। मेरो आग्रह छ सञ्चार माध्यम चलाउने र पत्रकारहरूलाई यदि पारिश्रमिक दिन सकेन भने त्यो संस्थाको के औचित्य रह्यो, त्यसको के आवश्यकता रह्यो। मेरो आग्रह छ, म आज प्राइम टाइम टेलिभिजनको चेयरम्यानको नाताले, किनभने बोलिरहेको छु कि तपाईँहरू सबैलाई थाहा छ मेरो संस्थामा, मैले काम गरेको संस्थामा सरली पत्रकार ऐन पूर्णतः कार्यान्वयन भएको छ र आगामी दिनमा अझ बढी सशक्त रूपमा कार्यान्वयन गर्ने घोषणा पनि म गर्न चाहन्छु। सरली पत्रकारको हक र हितको लागि निश्चित मलाई जहिले पनि लड्नेछ। महासंघले पारिश्रमिकसँगै श्रमसँग जोडिएका अन्य समस्या समाधान हुनुपर्ने माग अघि सारेको छ। त्यस्तै महासंघले अब पत्रकारको पक्षमा निरन्तर दबावमूलक कार्यक्रम गर्ने जनाएको छ। वृहत ऐक्यबद्धता नाम दिएको प्रदर्शनमा विभिन्न सञ्चार माध्यमका 100 पत्रकार सहभागी छन्। पारिश्रमिकसँगै अन्य श्रमसँग जोडिएका सबै खाले मुद्दा समाधान हुनुपर्ने पत्रकार महासंघको माग छ। चाडबाड नजिकिएसँगै भारतमा रोजगारी गर्न गएका नेपालीहरू अहिले विभिन्न नाका भएर घर फर्किरहेका छन्। यसरी विभिन्न समयमा भारत गएका हजारौं नेपालीहरू घर फर्कने क्रममा सीमा क्षेत्रमा भिड नै लाग्ने गरेको छ।
तर वर्षभरि भारतमा काम गरी घर फर्कदा गड्डा चौकी नाकामा हुने लुटपाट र चेक जाँचको नेहुमा भने उनीहरूले शास्ति बेहोर्नु परेको छ। एक रिपोर्ट। हिन्दू नेपालीहरूको महाचाड दशैं तिहार नजिकिएसँगै विभिन्न समयमा भारतीय शहरमा रोजगारी गर्न गएका नेपालीहरू अहिले कलैयाको गौरीफन्टा नाका र कञ्चनपुरको गड्डाचौकी नाका भएर घर फर्किरहेका छन्। कोरोना महामारीकै बेला चाडबाड मनाउन आइरहेका उनीहरूलाई स्वास्थ्य कार्यालय कञ्चनपुर र भीमदत्त नगरपालिकाले गड्डाचौकी सीमामै कोरोना विरुद्धको खोप लगाइरहेको छ भने भारतबाट आउने जिल्लाभित्रका नागरिकलाई एन्टिजेन परीक्षण समेत गर्दै आएका छन्। कञ्चनपुरको गड्डाचौकी र कलैयाको गौरीफन्टा भएर भारत रोजगार गर्न जानेहरूमा सुदूरपश्चिम र कर्णाली प्रदेशका कञ्चनपुर, कैलालीका साथै दाङ, दैलेख, रोल्पा, सुर्खेत, जाजरकोट, दार्चुला, बैतडी, बजाङ, अछाम, डोटी लगायत बढी रहेका छन्। काम गरेर वर्षभरिको कमाएको रकम लिएर आफ्नो परिवार, बालबालिका एवं आफन्तसँग रमाएर चाडपर्वका लागि घर फर्कदा अत्यन्तै उत्साहित भएको उनीहरू बताउँछन्। तर यसरी उत्साहका साथ घर फर्कनेहरू प्रत्येक वर्ष सीमा क्षेत्रमा भोग्नु परेको हैरानीले भने दुखित छन्। नेपालीहरूलाई सीमा क्षेत्रमा नशालु पदार्थ खुवाएर लुटपाट गर्ने, चेक जाँचको नाममा भारतीय कस्टममा सुरक्षाकर्मीले पैसा असुल्ने र भारतीय यातायात व्यवसायीले चर्को शुल्क लिनुका साथै बिना हक दुःख दिने गरेको गुनासो उनीहरूको छ। 300 200 लगेज का 200 सवारी लुटमाट राम्रै हुँदैन। के भनेर माग्छन् त्यसरी? नेपाल जान आए चलो, पहिले गड्डा चौकी महेन्द्रनगर भनेर लिन्थे, अहिले डाइरेक्टै नेपाल बन्यो। इन्डियादेखि आउँदाखेरि गाडीमा धेरै प्रब्लम हुन्छ हैन। कस्तो खालको समस्या? हजुर, हामीलाई आउँदाखेरि बाटोमा गाडी चेन्ज गर्नुपर्छ र भाडा पनि त्यस्तै लगिराखेछन् हैन। बढ्यो हैन? हजुर, भाडा पनि बढाएर लगिराखेछन् र हाम्रो सबै चिजको मोल बढेछ भनौँ र हाम्रो ड्याडी चाहिँ बढेको छैन हैन। गाडी भाडा पनि धेरै काटेछन् र बाटोमा तक्लिफ पनि दिइराखेछन् ठाउँमा। अहिले पश्चिम नेपालका प्रमुख नाकाका रूपमा रहेका रूपेडिया, गौरीफन्टा, कञ्चनपुर लगायतका नाकाबाट दैनिक 3000 देखि 3500 को संख्यामा घर फर्किरहेका छन्। सरकारले स्वदेशमै रोजगारी गर्न वातावरण बनाइदिए सुख दुःख जस्तो सुकै भए पनि आफ्नै माटोमा नङ्ग्रा खियाउने र विदेशमा गएर गुलामी गर्नुपर्ने बाध्यताबाट मुक्त हुने भन्दै घर परिवार र बालबच्चा हुर्काउनकै लागि भारतमा ज्याला मजदुरी गर्न भारत पस्नु परेको दुखेसो यसरी पोख्छन्। भारतको चण्डीगढबाट भर्खरै दसैँको लागि हैन, आफ्नो घर परिवारको लागि मतलब रमाइलो गर्नको लागि भनेर फिर्ता आएको छौँ। तर अहिले समस्या भनेको यस्तो छ, हाम्रो हेर्नु नेपालमा न त कुनै रोजीरोटीको लागि पैसा पनि छैन, न त कुनै सरकारले हामीलाई यतिसम्म अहिले युवाहरूलाई कुनै पनि किसिमको रोजगारी दिलाउन पनि सकेको छैन। त्यही कारणले हामीले 1 साल 2 साल भएर पनि हामी इन्डिया आफ्नो पेट पाल्नको लागि इन्डिया जान्छौँ अनि दसैँको लागि जसरी भयो भने घर आउने कोसिस गर्छौँ। अहिलेको समस्या हेर्नु यत्रो भिड छ हैन। सरकारले चाहिँ हैन एउटा त पहिला त नेपालमा इन्डस्ट्रीहरू हुनु पर्यो हैन, एग्रिकल्चर सेक्टरबाट भयो भने मेन कुरा चाहिँ एग्रिकल्चर सेक्टरको डेभलपमेन्टको लागि चाहिँ हुनु जरुरी छ। त्यसमा धेरै कमजोरीहरू छन् जसको हामीले चाहिँ उत्पादन गर्न सकिरहेको छैन कि जति हुनुपर्ने हो त्यति उत्पादन भइरहेको छैन। भारतीय सीमामा वर्षने नेपालीहरू लुट्ने विषयमा उच्च सुरक्षा अधिकारी र दुवै देशका प्रशासन बीच पटक पटक छलफल हुने गरे पनि लुटपाटका घटनामा कुनै कमी आएको छैन। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको मारिब शहरमा हुथी विद्रोही र सरकार समर्थित सेनाबीच भएको भिडन्तमा परि 80 भन्दा बढी मारिएका सैन्य स्रोतलाई उद्धृत गर्दै सिन्हुवा समाचार समितिले जनाएको छ। उक्त शहरलाई नियन्त्रणमा लिनका लागि हुथी विद्रोहीहरूले भिडन्त सुरु गरेका थिए। त्यसक्रममा भएको भिडन्तमा परि 82 जनाको ज्यान गएको हो। यसरी मारिने मध्येमा अधिकांश हुथी विद्रोही रहेका छन्। यसरी मारिनेमा 74 जना हुथी विद्रोही लडाकु र अरू 8 जना यमनका सेना रहेको त्यहाँको सैन्य स्रोतले जानकारी दिएको छ। अब खेलकुद समाचार।
दोस्रो प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्रिय खुल्ला बक्सिङ प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने भएको छ। नेपाल बक्सिङ सङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता कार्तिक 29 गतेबाट मङ्सिर 3 गतेसम्म सञ्चालन हुने जनाएको छ। प्रकाश दाहाल स्मृति प्रतिष्ठान सङ्घको सहकार्यमा हुने प्रतियोगिता आइवाको नियम अनुसार खेलाइने सङ्घले जनाएको छ। पुरुषतर्फ 48 केजी, 51 केजी, 54 केजी, 57 केजी, 60 केजी, 63.5 केजी, 67 केजी, 71 केजी, 75 केजी, 80 केजी, 86 केजी, 92 केजी र 92 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा हुनेछ। त्यस्तै महिलातर्फ 48 केजी, 50 केजी, 52, 54, 57, 60, 63, 66 र सो तौल समूहमा प्रतिस्पर्धा हुनेछ। त्रिपुरेश्वर स्थित राखेप कवर्ड हलमा हुने प्रतियोगिताको सम्पूर्ण तौल समूहको विजेतालाई 10,000 रुपैयाँ नगद पुरस्कारको व्यवस्था गरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोलि मन्त्री परिषद विस्तार हुँदै भागबण्डा मिलेपछि मन्त्री छान्दै दलहरू माओवादीले टुङ्गो लगायो। देउबालाई कंग्रेसभित्रै सकस 85 दिनदेखि सिंहदरबार भूत बङ्गला। प्रदेश नम्बर 2 का मुख्यमन्त्री राउतलाई 2/3 मत प्राप्त। 1 र बागमतीमा पनि विश्वासको मत लिने तयारी। लुम्बिनीमा प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट। नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका करिब 30,000 चिकित्सक मध्ये झण्डै 12,000 सम्पर्कविहीन। तत्काल जानकारी नगराए कानुनी कारवाही गर्ने चेतावनी। दशैंमा घर जाने यात्रुलाई बस पार्कमा शास्ति। बिचौलियाका कारण भाडामा मनपरी। व्यवसायी र प्रहरी प्रशासनको मिलेमत्तोमा जनता चेपुवामा अनुगमन हुनै सकेन। साडबाड नजिकिएसँगै भारतमा रोजगारी गर्न गएका नेपालीहरू अहिले स्वदेश फर्किने क्रममा। तीव्र सीमा क्षेत्रमा हुने लुटपाट र चेक जाँचले शास्ति। यमनको मारिब शहरमा हुथी विद्रोही र सरकार समर्थित सेनाबीच भएको भिडन्तमा परि 80 भन्दा बढी मारिए। हिंसा नरोकिँदा अझै हताहत हुने खतरा। र दोस्रो प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्रिय खुला बक्सिङ प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।